राजधानी को दिल्ली बजार पीपल बोट स्थित एउटा भव्य महल छ। सिल्वर सिटी अपार्टमेंट को नाम ले परिचित यो महल को 17 तला में छ दी एड्रेस लाउन्ज। यूरोप र चीनबाट आयात गरिएको फर्निचरबाट निर्माण भएको यो रेस्टुरेंट राजसी छाडको छ। काठमाडौँकै सबैभन्दा अग्लो भवनमा अवस्थित यो रेस्टुरेंटमा ठूलो अपराध को घटना हुने गरेको खुलासा भएको छ। नेपालमा सुन तस्करी र हुण्डी लगायत गैरकानूनी धन्दा गर्दै आएका विवादास्पद व्यापारी विमल पोदारले अहिले यही रेस्टुरेन्टलाई अपराधको थलो बनाएका छन्। तर राज्यका नियामक निकाय उनलाई पक्राउ गर्नु त परको कुरा, अदालतबाट पक्राउ पुर्जी जारी हुँदा समेत खुल्लम खुल्ला हिँडिरहेका छन्। प्रहरी अनुसन्धान केन्द्रीय ब्युरो सिआइबीले अहिले पोदार जोडिएको खर्बौँ अपराधको एउटा अनुसन्धान थालेको छ। त्यो हो क्रिप्टो र हुण्डीको कारोबार। त्यो अर्बमा होइन, खर्बौँमा छ। जिल्ला अदालतले पौदारलाई पक्राउ पुर्जी जारी गरेको छ। हालसम्म उनी विदेशमा छन् कि स्वदेशमा छन् त्यो समेत पत्ता लाग्न सकेको छैन। उनको धन्दाबारे सिआइबीले अनुसन्धान गरेर अदालतसम्म फाइल पुर्याएको छ। गत मङ्सिर 6 काठमाडौँको बाग बजारमा पक्राउ परेका रूपेश श्रेष्ठबारे अनुसन्धानको क्रममा सिआइबीले गिरोहका नायिके भनिने विमल पौदारसम्म पुगेको हो। सिआइबीले सो गिरोहमा रहेका मिनबहादुर जीसी, आशिष अग्रवाल र कुमार परियारलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अहिले उनीहरू विरुद्ध साङ्गठित अपराधको अनुसन्धान भइरहेको छ। प्रहरी अनुसन्धान केन्द्रीय ब्युरो सिआइबीकी निर्देशक किरण बज्राचार्यका अनुसार यो गिरोहले हुण्डी र क्रिप्टो कारोबार गर्दै आएको छ। उनका अनुसार गिरोहले 2 खर्ब रुपियाँ बराबरको क्रिप्टो र 2 अर्ब रुपियाँ बराबरको हुण्डी कारोबार गरेको छ। गत मङ्सिर 6 पक्राउ परेका श्रेष्ठबाट सिआइबीले 900,000 रुपियाँ बरामद गरेको थियो। बागबजार स्थित श्रेष्ठको घरबाट 99,69,000 नेपाली र 7,026 अमेरिकी डलर फेला पारेको थियो। युनाइटेड अरब इमिरेट्स, दुबई र भारतमा हुने हुण्डीको कारोबारमा पोदारको प्रमुख भूमिका देखिएको सिआइबी स्रोत बताउँछ। स्मरणीय के छ भने दुबईबाट भएको 33 किलो सुन तस्करी र सानम साके हत्याकाण्डमा पोदार पक्राउ परेका व्यक्ति थिए। उनी नेतृत्वको गिरोहमाथि 38 क्विन्टल सुन तस्करीको आरोप सरकारी पक्षको छ। दिल्ली बजारको उक्त रेस्टुरेन्टमा नियमित जसो भेटिने प्रभात अग्रवालले अवैध क्रिप्टो र हुण्डीको धन्दा गर्थे, जो अहिले प्रहरी हिरासतमा छन्। प्रहरीका अनुसार रेस्टुरेन्ट सञ्चालक तथा तस्करीका नायके पौदार आफ्ना छोरासहित